गजाननं भूतगणादिसेवितं कपीत्थजं भूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात्परब्रह्म तस्मै श्रीगुरवे नमः। साद्गुरु चरणकमलेभ्यो नमो नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ, आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्ने त भन्ने जस्ता विषयवस्तुका साथसाथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ, त्यसपछि राशिफल र यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने पनि अवश्य नै जिज्ञासाको बारेमा पनि जानकारी लिएर अगाडि बढ्न सकिनेछ। र अब भने आजको दिनको पञ्चाङ्गतर्फ लागौँ। आजको पञ्चाङ्ग अनुसार आज माघ महिना कृष्ण पक्ष रहेको छ, उत्तरायण शिशिर ऋतु नल नामको सम्बन्ध छन्। यसै गरी आज शनिबार अमावस्या तिथि, पूर्वशाडा नक्षत्र हस्तयोग चरणखण्ड द्वितीय मातङ्ग योग रहेको छ भने धनुराशिमा चन्द्रमा, मेष राशिमा राहु, वृष राशिमा मङ्गल र धनुराशिमा बुध, मकर राशिमा शुक्र शनि र सूर्य, मीन राशिमा देवगुरु बृहस्पति निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ। अब भने लागौँ आजको दिनको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि धार्मिक कार्यक्षेत्रबाट धर्म कर्म सम्बन्धीका विषयवस्तुमा राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने र त्यस क्षेत्रमा मानसम्मान प्राप्ति हासिल हुन सक्ने खालको आजको सम्भावना देखिएको छ भने राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। वाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय अति उत्तम खालको फलप्राप्तिको योग देखिएको छ। विद्या बुद्धि सम्बन्धीका विषयवस्तुमा भने राम्रो सफलता हात लाग्न सक्ने र विपरीत लिङ्गहरूप्रति आफूले कुनै पनि विषयवस्तुमा लाग्दै हुनुहुन्छ भने त्यस पक्षमा भने आफू धैर्यतापूर्वक अगाडि बढ्नुहोस्, अवश्य नै शुभ रहोस् मेष राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि आर्थिक आर्जनको पक्षमा राम्रो सन्तोषजनक देखिएको छ भने वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले आज आफूलाई केही लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। धार्मिक कार्यक्षेत्रको विषयवस्तुमा पनि आफ्नो उपस्थितिले कार्यमा धेरै सहजपूर्ण वातावरण सिर्जना हुन सक्ने र शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस्, विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट पनि कार्यक्षेत्रमा केही राहत मिल्न सक्ने आजको सम्भावना देखिएको छ भने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट पनि आज आफूलाई केही राहत मिल्न सक्ने आजको सम्भावना देखिएको छ। वृष राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूको लागि आर्थिक आर्जनमा सामान्यतया केही अवरोध सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ। आफू कालभैरव देवताको ध्यान आराधना गरेर अगाडि बढ्दा सुफलदायक देखिन्छ भने वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय अति उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट पनि लाभ मिल्न सक्ने र विद्या बुद्धिको क्षेत्रमा उन्नति प्रगतिको योग रहेको देखिएको छ भने धार्मिक विषयवस्तुको क्षेत्रमा पनि राम्रो सन्तोषजनक रहेको छ। मिथुन राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट आफूलाई केही अवरोध सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ। आफू कुलदेवताको ध्यान आराधना गरेर अगाडि बढ्दा सुफलदायक देखिन्छ। आर्थिक आयोजनको पक्षमा भने सन्तोषजनक रहेको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा धेरै ठुलो आशावादी भएर अगाडि बढ्दाखेरि केही विघ्न बाधा सिर्जना होलान् र शत्रुवर्गबाट आफूले गरिएका मुद्दा मामिला झै झगडा सम्बन्धीका विषयवस्तुमा भने आफ्नो सफलता हात लाग्न सक्ने र विपरीत लिङ्गहरूप्रति भएको आशावादीमा पनि आफू निराशाजनक हुन सक्ने स्थिति हुनसक्छ। त्यसमा पनि आफू सूर्यदेवको ध्यान आराधना गरेर अगाडि बढ्दा सुफलदायक देखिन्छ भने धार्मिक विषयवस्तुको क्षेत्रमा पनि राम्रो सफलता हात लाग्न सक्ने आजको सम्भावना देखिएको छ। कर्कट राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा उन्नति प्रगतिको योग रहेको देखिएको छ भने
विद्याबुद्धि को क्षेत्र में पनि राम्रो सफलता हाथ लाग्न सक्ने आज को संभावना देखिन्छ। राजनैतिक नोकरी र व्यापार व्यवसाय को क्षेत्र में आफूलाई केही राहत मिल्न सक्ने र धार्मिक विषयवस्तु को क्षेत्र सन्तोषजनक देखिएको छ भने विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट पनि कार्यक्षेत्र में केही सफलता प्राप्ति हासिल हुन सक्ने संभावना देखिएको छ। सिंह राशि व्यक्तिहरूको आज को राशिफल राशिफलकै क्रममा अब लागु कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूको लागि वाणीबाट राम्रो प्रभाव पार्न सक्ने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। वाणी सम्बन्धका कुराहरूले राम्रो स्थान पाउन सक्ने र आर्थिक आर्जनको पक्षमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने धार्मिक विषयवस्तुको क्षेत्रमा आफूलाई नेतृत्व प्राप्ति हासिल हुन सक्ने आजको सम्भावना देखिन्छ। कन्या राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु तुला राशितर्फ। तुला राशि व्यक्तिहरूको लागि आफूले गरेका नेतृत्वका काम पक्षबाट सानातिना केही विघ्न बाधा र नेगेटिभ खालका टिकटिप्पणी हुन सक्ने सम्भावना देखिन्छ भने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रबाट आफू अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट भने राहत मिल्न सक्ने सम्भावना देखिएको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि आफूलाई केही राहत मिल्न सक्ने सम्भावना देखिएको छ। शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस् र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय अति उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। तुला राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लाग्यो वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि वाणीबाट राम्रो प्रभाव पार्न सक्ने र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले भने सामान्यतया केही विघ्न बाधा कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ। आफू कुल देवताको ध्यान आराधना गरेर अगाडि बढ्दा सुफलदायक देखिन्छ भने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यसमा भने मध्यम खालको फलप्राप्तिको योग देखिएको छ। विपरीत लिङ्गहरूप्रति धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट पनि उन्नति प्रगति हुन सक्ने आजको सम्भावना रहेको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रो सन्तोषजनक देखिएको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लाग्यो धनु राशितर्फ। धनु राशि व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आर्थिक आर्जनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ। आफूले गरेका नेतृत्वका काम पक्षबाट आफूलाई केही राहत मिल्न सक्ने आजको सम्भावना देखिएको छ। धनु राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लाग्यो मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने विद्याबुद्धिको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने राम्रो नेतृत्व हासिल हुन सक्ने खालको आजको सम्भावना देखिएको छ भने राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रो सम्भावना देखिएको छ। मकर राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लाग्यो कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने र दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि केही राहत मिल्न सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आर्थिक आर्जनको पक्षबाट राम्रो सन्तोषजनक रहेको छ। धार्मिक विषयवस्तुमा धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लाग्यो अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि वाणीबाट राम्रो प्रभाव पार्न सक्ने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट भने धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ। आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक देखिएको छ र राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ र शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस् अवश्य नै शुभ रहोस्। मीन राशि व्यक्तिहरूको आजको राशिफल
राशिफलकै क्रममा यदि हजुरहरूले आफ्नो बारेमा आफ्नो घर परिवारको बारेमा दाम्पत्य जीवन प्रेम विवाह वैदेशिक यात्रादेखि लिएर कुनै पनि विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने पनि हामीसँग स्टुडियोको नम्बरमा सम्पर्क गरेर समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। र अब भने हामी स्वस्थानी माघ महात्म्य कथा श्रवणतर्फ लागौँ। आजको स्वस्थानी कथाको प्रारम्भ गर्नुभन्दा अगाडि मन्त्र पुष्पाञ्जली रहेको छ, सबैजनाले मन्त्र पुष्पाञ्जली हातमा लिएर हात जोड्नुहोला। ॐ यम ब्रह्मावरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवेरे वेदै सङ्गपदक्रमोपनिषदैरि गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत्मुदीरयेत्। बोलो स्वस्थानी भगवतीको जय होस्। आज 16 अध्याय षोडशोध्याय महादेव मृगरूप उपाख्यानम्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि ध्यानपूर्वक भएर सुन। फेरि कुनै दिन शिवजीलाई वनविहार गर्ने इच्छा भयो, कसैलाई पनि थाहा नदिकन श्लेष्मन्तक वनमा गई मृग रूप भई अनेक मृग मृग ए मृगहरूका साथमा परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखिकन अनेक स्थानमा खोजिन्, तर कहीँ भेट्टाउन नसकी। महादेवले अघि पनि मलाई साह्रै दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दाखेरि श्लेष्मन्तक वनमा मृग रूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखि ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता लगाउन सकेनन्। हार मानि आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरेर हे जगन्माता, कैलाशमा हजुर र महादेव नरहँदा साह्रै शून्य जस्तो भयो, हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ, आज्ञा हवस फेरि हजुर पनि यस्तो स्थानमा एक्लै आएर किन बसिबस्नु भएको, यी सबै कुरा हामीलाई आज्ञा गरिबक्छौस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भनिबक्छनुहुन्छ, हे पार्वती, हे देवताहरू, महादेव यतै आउनुभएको हुनाले म उनकै आराधना गरेर बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर रहेको छ, महादेव त्यही मृग स्वरूपमा भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग छ भने सुवर्ण जस्तो वर्ण भएको त्रिनेत्र र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहाँ गएर खोजी गर, महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहाँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताहरूले अनेक स्तुति गर्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे, त्यही फौजमा माझमा अत्यन्त राम्रो तिन नेत्र एक सिंह सुवर्ण झैँ वर्ण भएको सबभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यसै मृगलाई आफैतिर आउन लागेको
यी तीनै देवताले देखेर अलिक नगिस गई विन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दि बक्ष्यौस्। यस्तै अनेक स्तुति गर्दै मृग रूप शिवका नगिचै गए। आपूतिर आउन लागेका देवतालाई देखेर मृग रूप उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भने तीन देवताहरूले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले माझमा, ब्रह्माले टुप्पोमा, इन्द्रले बलपूर्वक समाते अनि त्रिदेवले समाउना साथ मृग रूप अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तीनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवताले हे शम्भु, हाम्रो यो अपराध क्षमा गरिबक्सियोस् पनि स्तुति गर्न लागे। ब्रह्मा विष्णु इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गरिबक्सन हुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, प्रभुको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यो सिंहका तीन टुक्रा के गर्ने आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन, शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डलमा, नेपालको गोकर्ण भन्ने स्थानमा, विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा लागि सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमाले त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भई परमानन्द साथ रहनुभयो। हे मुनि, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विश्वाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिवजी प्रसन्न हुनुभयो। अनि हे रावण, मेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अधिक केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण, केही एक थोक नमागी सुख पाउन्नस्, लौ माग शिवको। त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ, माग्ने महादेवका काखमा बसे कि ए सकल लक्षणयुक्त पार्वती नै माग्दछु। त्यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनु हवस भनेर महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनुभयो। रावण पनि जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, पीठमा बोके कि यी सुन्दरी को हुन्, किन बोकेर ल्यायो, कहाँ लैजाने विचार छ। रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हो, मेरो तपस्याले प्रसन्न भए महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो,
यी तिनै पार्वती हुन्, म यिनलाई बोकेर लङ्कापरि लैजाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्काएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु। सुनौ, महादेवले आसन मणि राखेको बाघको छालाभित्र साँच्ची कि पार्वती लुकाइराखेका छन्। त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउ भाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझेर पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राख्यो। उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर हजुरले मलाई छल गरेर पार्वती पनि मायाले एउटै स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटोमै फालेर आएँ। दिने इच्छा भए हजुरले आसन मणि राखेको बाघको छालाभित्र लुकाएकी पार्वती दिइबक्सियोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाए। मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनिदिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पेटमा बोकी लङ्का पुरी गयो। उता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात यसरी हाँस्यो र वृन्दाले सोध्ने, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिने, हे स्वामी, म के राम्री छु र महादेव के स्त्री पार्वतीलाई देखे के गर्नु होला? वृन्दाको त्यस्तो कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो? त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा सुनि महादेवले मायाले महादेवको रूप धारण गरे। कैलाश पुग्यो, पार्वतीले महादेव आउनुभयो भने सुनको कमण्डलो लिए पाउ धुन ढोकामा आइन्। तर पार्वतीलाई देख्न साथ महादेव रूप जालन्धर धारी महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाए। द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्नु नदिनु। पनि आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको हो विष्णु भगवान्ले थाहा पाए। गरुडमा चढेर तत्कालै कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरे कि भनी सोध्नुभयो। अनि पार्वती भन्दछन्, हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो। मैले थाहा नपाई महादेव नै पाल्नुभयो भने पाउ धुन बाहिर डोकामा जाँदा मलाई देख्न साथ मूर्छा परि भूमिमा ढलेको देख्दा महादेव भई मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नफटाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको त अब आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गरिबक्सियोस्। यति पार्वतीको वचन सुने विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दया दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु। यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भए। यति श्री स्कन्द पुराण एकेदार खण्डे माघ महात्मी कुमार अगस्त सम्वादे श्री स्वस्तानी परमेश्वर व्रत कथा विष्णु मानसरोवर गमनम नाम षोडशोध्याय श्री हराये नमो नमः।
उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमन दिनकर कृण निबोधिता नव नलिन दला निवेक्षण कृष्णम खाले वरसतु परजन्य पृथ्वी सस्य सालिनी देशो यम चोवरहितो ब्राह्मणा संतु निर्भया अपुत्रा पुत्रिणा संतु पुत्रिणा संतु पौत्रिणा निर्धना सदना संतु जीवन्तु सरदं सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगा या कुन्देन्तु तुषार हार धवलाय शुभ्रवस्त्र अविता या वीणा वरदंड मंडित कराय श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रवृत्ति वे देवै सदा वंदिता सामं पातु सरस्वती भगवती निशेष जाड़िया पहा कायेन वाचा मनसेन्द्रियरिवा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायति समर्पयेतत। संपूर्ण दर्शक वृन्दहरूले हातमा लिनुभएको मन्त्र पुष्पाञ्जली स्वस्तानी देवीलाई सम्झेर पुस्तक भए पुस्तकमा चढाउनु नभए आफ्नो पूजा गर्ने स्थानमा लगेर चढाउनु। जय बोल स्वस्तानी माताको जय होस्। र समस्त दर्शक वृन्द, आगामी दिनमा पनि हामी स्वस्तानी माघमा आत्म राशिफल जीवन दर्पण सम्बन्धी विभिन्न टिप्सहरू लिएर उपस्थित हुने नै छौँ। आजलाई पनि हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने शङ्कर रोकाजीलाई पनि धन्यवाद दिँदै, यदि हजुरहरू प्रत्यक्ष रूपमा भेट गरेर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने पनि पर्सनल नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 98512025151 र 98474-5551 सम्पर्क गरेर अवश्य नै बुटोलको मिलन चोकमा आएर भेट गरे पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। अहिले पनि म यहाँहरू समक्ष बिदा हुन चाहे। जय तु संस्कृतम, जय नेपाल, हरि ओम तत्सत्।